यातायात व्यवस्थापन कार्यालय आफैमा एउटा अव्यवस्थित कार्यालय हो। मलेसियन कम्पनीको लोअर बिड हुँदाहुँदै किन एससीएलपी फ्रेन्च कम्पनीलाई दिइयो लाइसेन्स प्रिन्टिङको कन्ट्र्याक्ट? किन एक्सपेन्सिभ प्राइसमा कन्ट्र्याक्ट दिइयो? आखिर कहिलेसम्म जनताले लाइसेन्स प्रिन्टिङको लागि कुर्नुपर्ने हो? आजको भिडियोमा डिस्कस गरौँ लाइसेन्स प्रिन्टिङ र नेसनल आइडेन्टिटी कार्ड राष्ट्रिय परिचय पत्रको बारेमा। लेट्स ब्रेक इट डाउन। नमस्कार साथीहरू, आराम हुनुहुन्छ? म गणेश नेउपाने। स्वागत छ तपाईहरुलाई नेपाल एडुवर्सको युट्युब च्यानलमा। लाइसेन्सको हिस्ट्री हेर्ने हो भने नेपालमा पहिलो लाइसेन्स गोपाल खोपासेलाई 1978 मा र महिलातर्फ मच्छरी चित्रकारलाई 2009 मा दिएको थियो। त्यसपश्चात 2072 सालसम्म पुरानै शैलीको ह्यान्डिटन लाइसेन्स चलिरहेको थियो। 2072 सालमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छाद्वारा डिओटिएम डाइरेक्टर चन्द्रमान श्रेष्ठको ह्यान्डिटन लाइसेन्सलाई डिजिटल लाइसेन्समा कन्भर्ट गरी नयाँ डिजिटल लाइसेन्सको लन्च गरिएको थियो। यो स्मार्ट लाइसेन्समा इलेक्ट्रोनिक चिप्स राखिएको थियो जसमा चालकको विवरणहरूलाई राख्ने भनिएको थियो। विभिन्न आरोप र आलोचना खेप्दै आएको यातायात व्यवस्थापन विभागले ह्यान्डराइटिङ लाइसेन्सबाट डिजिटल लाइसेन्समा कन्भर्ट गराउँदाखेरि लाइसेन्सको दुनियाँमा एउटा ठूलो फड्को मार्ने अनुमान गरिएको थियो। प्रविधिबाट चल्ने लाइसेन्स इस्यु भएपछि नक्कली लाइसेन्सबाट आउने समस्याहरूलाई पनि समाधान हुने अनुमान गरिएको थियो। 2072 सालमै लाइसेन्स प्रिन्टिङको काम सुरु गर्ने भनेर वाचा गरे तापनि 2076 सालसम्म पनि भौतिक पूर्वाधारको कमी र ग्लोबल टेन्डर प्रोसेसिङको डिलेले गर्दाखेरि लाइसेन्स प्रिन्टिङको काम प्रभावकारी रूपमा सुरु हुन सकेन। 2072 सालसम्म कार्डको मटेरियल सप्लाई र प्रिन्टिङको काम एउटै कम्पनी इन्डियन कम्पनी मद्रास सेक्युरिटी प्रिन्टरले गर्ने गरेको थियो। 2072 साल पश्चात कार्डको सप्लाई र प्रिन्टिङको काम दुई अलग अलग भेन्डरले गर्ने निर्णय गरियो। अहिले हामीले पाउने लाइसेन्स फ्रेन्च कम्पनीबाट आउने गर्दछ, जसको लागि 14 करोडको कन्ट्र्याक्टमा 15 लाखवटा कार्ड दिने शर्तमा फ्रेन्च कम्पनी एससीएलपीलाई कन्ट्र्याक्ट दिएको थियो। 2076 सालमा कार्ड सप्लाईको लागि टेन्डर ओपन गर्दाखेरि मलेसियन कम्पनी आइरिस बेरहार्ड कर्पोरेसन, फ्रेन्च कम्पनी एससीएलपी र इन्डियन कम्पनी मद्रास सेक्युरिटी प्रिन्टरले बिड हालेका थिए, जसमा मलेसियन कम्पनीले सबैभन्दा कम बिड 9 करोडको हालेको थियो भने इन्डियन कम्पनीले 19 करोड र फ्रेन्च कम्पनीले 14 करोडको बिड हालेको थियो, जसमा फ्रेन्च कम्पनीलाई सेलेक्ट गरियो, जसको एप्रोक्स कस्ट नै पर कार्ड 100 रुपियाँ पर्न जान्छ। कन्ट्र्याक्ट अरू प्राइसको तुलनामा हायर प्राइसमा दिनुमा यसको टेक्निकल कारणले गर्दा भनिएको थियो। कार्डको सप्लाई नयाँ फ्रेन्च कम्पनीले गरे तापनि प्रिन्टिङको काम भने पुरानै इन्डियन मद्रास सेक्युरिटीले गर्दै आएको छ। अहिले पर्याप्त मात्रामा लाइसेन्स प्रिन्टिङ हुन नसक्नुको मुख्य कारणहरू भनेको 1 नम्बरमा फ्रेन्च कम्पनीले पर्याप्त मात्रामा लाइसेन्सको कार्ड सप्लाई गर्न नसक्नु हो। अब यसमा फ्रेन्च कम्पनीको कतिको हात छ र हाम्रो इन्टरनल डिपार्टमेन्ट र बाँकी कर्मचारीहरूको कतिको लापरवाही छ भनेर बुझ्न सकिँदैन। 2 नम्बरमा मद्रास सेक्युरिटीले पर्याप्त मात्रामा लाइसेन्स प्रिन्ट गर्न नसक्नु। 2080 सम्मको डाटा हेर्दाखेरि 6 लाख लाइसेन्सहरू प्रिन्टिङको लागि नेपाल आइसकेका छन्, जसमा मद्रास प्रिन्टरले सबै इन्फर्मेसनहरू उसको सिस्टममा नगएसम्म लाइसेन्स प्रिन्टिङ हुन नसक्ने बताएको छ। यसमा डाटा सेक्युरिटी एउटा कारण हो भने पहिला लाइसेन्स प्रिन्टिङ र सप्लाई आफैले गरिरहेको र अहिले प्रिन्टिङ मात्र गरिरहनु परेकोमा मद्रास प्रिन्टरको एउटा रेसिपी पनि देखिन्छ। यो सबै अन्यलताको बीचमा हामी जनताहरू फसेका छौँ। अहिले करिब 13 लाख मान्छेहरू यस्तो हुनुहुन्छ जसले ट्रायल पास गरिसके पनि लाइसेन्स आफ्नो हातमा पाउनु भएको छैन। आएको 6 लाख लाइसेन्स यदि सबै प्रिन्ट भएर डिस्ट्रिब्युट हुने हो भने पनि आधी जनताले पनि पाउनुपर्ने लाइसेन्स पाउने छैनन्। यतिकैमा यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने आफ्नो भिजा देखाएर तपाईलाई लाइसेन्स 1-2 दिनमै उपलब्ध गराइन्छ। यसले मान्छेहरूलाई एउटा विदेश जानलाई बढावा दिएको जस्तो पनि देखिन्छ। के अब हामी विदेशको भिजै लगाउनु पर्ने हो त लाइसेन्स लिनको लागि? अब चर्चा गरौँ राष्ट्रिय परिचय पत्रको बारेमा। राष्ट्रिय परिचय पत्र एउटा संघीय स्तरको परिचय पत्र हो जसमा एउटा युनिक आइडेन्टिफिकेसन नम्बर हुन्छ र जुन एक्जिस्टिङ सिटिजनलाई दिइन्छ। गृह मन्त्रालयको अन्तर्गत आउने नेसनल आइडी कार्ड म्यानेजमेन्ट सेन्टर, जसलाई सर्ट फर्ममा NIDMC भनिन्छ, जुन 2011 मा स्थापना भएको थियो, जसले राष्ट्रिय परिचय पत्रको लागि आवश्यक पर्ने बायोमेट्रिक र डेमोग्राफिक डाटालाई कलेक्ट गर्ने काम गर्दछ। राष्ट्रिय परिचय पत्रमा एउटा युनिक नम्बर, फोटो र व्यक्तिगत जानकारी साथै 10 वटा औँलाको छापहरू हुने गर्दछ। यो कार्डले हालको ड्राइभिङ लाइसेन्स, भोटर आइडी र नागरिकताका लागि रिप्लेस गर्न सक्ने साथै व्यक्तिगत परिचय पत्र, राष्ट्रिय परिचय पत्र र सामाजिक सुरक्षा कार्डको रूपमा पनि प्रयोग गर्न सकिने अनुमान गरिएको छ। भने के यो कार्डले पासपोर्टलाई रिप्लेस गर्ला त? पक्कै पनि गर्दैन, किनभने यो कार्ड भनेको राष्ट्रिय स्तरको कार्ड हो, अन्तर्राष्ट्रिय स्तरको होइन।
2075-76 मा नै पाँचथर जिल्लाका नागरिक र सिंहदरबार कलेजका कर्मचारीहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गरी यसको सफलतापूर्वक परीक्षण गरिएको थियो। पाँचथर जिल्लामा तत्कालीन गृहमन्त्री रामबहादुर थापाले 101 वर्षीय भगवती देवीलाई राष्ट्रिय परिचय पत्र दिई यसको उद्घाटन गरेका थिए। राष्ट्रिय परिचय पत्र जस्तो कार्डलाई आफ्नो देशमा इम्प्लिमेन्ट गराउने धेरै देशहरूको उद्देश्य रहेको छ। राष्ट्रिय परिचय पत्र कार्ड भनेको इन्डियाको आधार कार्ड जस्तै सेम विशेषता भएको कार्ड हो। नेपालमा सर्वप्रथम 2066-67 को नीति कार्यक्रम तथा बजेट मार्फत एउटा यस्तो ई कार्ड जसले भोटर आइडीलाई नै रिप्लेसमेन्ट गरिन्छ त्यसलाई लिएर आउने निर्णय गरियो, जसको कार्यान्वयनको लागि एउटा केन्द्रीय निकाय जसलाई अहिले NIDMC भनिन्छ त्यसको स्थापना समेत गरियो। राष्ट्रिय परिचय पत्रलाई प्रक्रियागत रूपमा सुरु गर्नको लागि राष्ट्रिय परिचय पत्र व्यवस्थापन रणनीति 2075 र सोको कार्यविधिलाई 2076 माघमा मन्त्री परिषदद्वारा पारित गरी सोलाई कानुनी रूप दिइयो। सरकारको प्राथमिकताभित्र परेको राष्ट्रिय परिचय पत्रको कार्यक्रमलाई 2077-78 मा नै 1 करोडसम्म नेपाली नागरिकको डाटा सङ्कलन गर्ने लक्ष्य लिएको थियो। यो सबैको बीचमा जहाँ हरेक सरकारी निकायमा काम गर्न जाँदाखेरि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य रूपमा लिन थालिएको थियो, यसैको बीचमा सुप्रिम कोर्टले हालै एउटा अर्डर जारी गरी यसलाई रोक दिएको छ र सुप्रिम कोर्टको अनुसार निम्नलिखित कुराहरू खुलाइएको छ। नम्बर 1 मा सर्वोच्च अदालतको अनुसार अहिलेको नागरिकतामा नै राष्ट्रिय परिचय पत्रमा समावेश गरिने सबै डिटेलहरू भएको र नयाँ डिटेलहरू पनि त्यसैमा राख्न सकिन्थ्यो। यो सबैको बीचमा आक्रामक रूपमा सरकारले राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयनमा लिएर आउनुको कुनै पनि विकल्प नदेखेको देखाइएको छ। पोइन्ट नम्बर 2 मा यदि तपाईहरू राष्ट्रिय परिचय पत्र बनाउन जानुभएको भए तपाईहरूलाई थाहा होला कि जहाँ फोटो लिँदाखेरि पुरुषहरूले नेपाली ढाका टोपी नै लाउन नपाउने, महिलाहरूले सिन्दुर पोते जस्ता हाम्रो परम्परागत कुराहरू नै लाउन नपाइने भन्ने गरिएको छ। यो कुराहरूलाई सर्वोच्च अदालतले मध्यनजर गर्दै के यो नयाँ कार्ड हाम्रो पहिचान भन्दा भिन्न कुरा हो त भनेर यसमा रोक लगाइदिएको छ। पोइन्ट नम्बर 3 मा हाल राष्ट्रिय परिचय पत्रको प्रिन्टिङको काम फ्रेन्च कम्पनीले गरिरहेको छ भने यसको सप्लाई इन्डिया र अमेरिकाबाट हुने गरेको छ। यसरी यसको प्रिन्टिङ हामीले बाहिरी कम्पनीहरूलाई दिँदाखेरि हाम्रो सबै व्यक्तिगत डाटाहरू बाहिर जाने, जसले गर्दाखेरि हाम्रो गोपनीयता र राष्ट्रिय स्वाधीनतामा नै क्वेसन उठ्ने हुनाले गर्दाखेरि सर्वोच्च अदालतले यसमा स्टे लगाएको छ। पोइन्ट नम्बर 4 मा विद्यमान रहेको ड्राइभिङ लाइसेन्स, भोटर आइडी, नागरिकता, नागरिक सुरक्षा कार्ड जस्ताको बीचमा राष्ट्रिय परिचय पत्रलाई प्राथमिकता दिनुमा के यसको विशेषतालाई ध्यान दिएको हो या यसबाट पाउने मोटो कमिसन र विदेशी दबावहरू रहेको हो भनेर सर्वोच्च अदालतले यसमा प्रश्न उठाएको छ। अहिलेको समयमा तपाईँ जहाँसुकै सरकारी कार्यालयहरूमा जानुहोस्, जस्तै तपाईँ पेन्सन लिन जानुहुन्छ, स्वास्थ्य बिमा गराउन जानुहुन्छ, कम्पनी रजिस्टर गराउन जानुहुन्छ, तपाईँ ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ, पासपोर्ट बनाउन चाहनुहुन्छ, जुनसुकै सरकारी निकायमा सरकारी कामको लागि जाँदाखेरि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको अवस्थामा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेशले अहिले रोक दिएकोले यसले टेम्पररी रूपमा राहत दिएकोमा कुनै शङ्का छैन। अब कुरा आयो एकतर्फ स्मार्ट लाइसेन्स कति आयो, कति प्रिन्ट भयो, कतिजनाले पाए, कति अझै आउन बाँकी छ, त्यसको लागि हामीले फरेन पार्टीलाई कति पेमेन्ट गर्यौँ, कति पेमेन्ट गर्न बाँकी छ भन्नेको लेखाजोखा केही पनि सार्वजनिक भएको छैन भने अर्कोतर्फ राष्ट्रिय परिचय पत्रको कुराहरू उठाइएको छ जसलाई कहिलेसम्म इम्प्लिमेन्ट गर्ने, कहिलेसम्म सकाउने भन्नेमा सरकारमा कुनै पनि भिजन नभएको देखिन्छ। राष्ट्रिय परिचय पत्रको प्रावधान 2066-67 देखि नै चलिआएको थियो र 2081 सालमा आएर यसलाई लाइसेन्सको रूपमा पनि प्रयोग गर्न सकिने भनेर सरकारले भनेको छ। यदि यसलाई लाइसेन्सको रूपमा नै प्रयोग गर्न सकिने थियो त 2066-67 मा नै आएको कार्डलाई इम्प्लिमेन्ट नगरेर 2072 सालमा स्मार्ट लाइसेन्सको कुरा किन लिएर आइयो? यस्तै व्यवस्था र समन्वयको कमीले गर्दाखेरि नै हामीले यत्रो दुःख खेपिरहनु परेको छ र यस्तो दुःख कहिलेसम्म खेपिरहनु पर्ने हो कुनै टुङ्गो छैन। र अहिले आएर सर्वोच्च अदालतले यसमा रोक लगाइदिएको छ। हामी यो हिसाबले कता जाँदैछौँ, के गर्दैछौँ र हामी कहिलेसम्म अन्धकारमा बस्नुपर्ने हो? के अब हामीले एउटा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि विदेशको भिजा लगाउनु पर्ने हो कि, अथवा हामीले राष्ट्रिय परिचय पत्र बनाउनको लागि मन्त्रीकै फोर्स लाउनु पर्ने हो कि, अथवा हामी यो हिसाबले कता जाँदैछौँ यसको कुनै टुङ्गो छैन। साथीहरू, आजको लागि यति नै। हामी यस्तै भिडियोहरू धेरै नै बनाउनेछौँ। लामो समयसम्म हामीले भिडियो बनाउन सकेनौँ त्यसको लागि क्षमा प्रार्थी छौँ।
र यस्तै अरु कन्टेन्टहरु जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरु हामीले अनलाइन बेटिङ, इन्भोइस नम्बर प्लेट र चेक बाउन्सको बारेमा बनाएको छौं। त्यो भिडियोहरु तपाईहरुले भिडियोमा यता र यता हेर्न सक्नुहुन्छ। यसरी नै हामीलाई साथ दिँदै जानु होला भन्ने अपेक्षा राखेका छौं। धन्यवाद।